यो आमाको उखान गरौँ। हजुर यस्तो लागिरहेछ माथि। हेलो साथीहरू, वेलकम ब्याक टु माई च्यानल। अनि आज पनि म हेर्नुहोस् त जङ्गलमै छु। अहिले चाहिँ अहिले बिहानको 9 बजिसक्यो है, 9 बजिसक्यो। हामी अघि आएर पनि हामी चाहिँ यहाँनिर गाई बस्तुलाई घाँस लिनु आएको थियौँ। को आएको थियौँ आज चाहिँ? काकी यता हेर्नु न, काकी, मेरो काकी, कान्छी काकी अनि म। हाम्रो घाँस चाहिँ रेडी भइसकेको छ। मैले त यसो काटे जस्तो मात्रै गरेको, आउनु पर्यो नि यो लहरा पहराहरूको घाँस काट्नुलाई। अनि सबै भिजेछ मेरो त। पछाडि बसेको भुइँमा बसेको थिएँ। अब हामी यो घाँस बोकेर चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू। हामी कहाँ छौँ? हामी कहाँबाट निस्किनु होला? हामी हरायौँ साथीहरू। मैले घाँस काटेको हेर्नु न। मैले घाँसको मुट्टा यत्रो बनाइरहेको छु। हे भगवान्। अब यहाँनिर यो काँडा छ यहाँनिर। त्यो पछाडि बोक्दा घोत्ने हुन्छ होला फेरि। ओके। मैले काटेको मुठा यत्रो छ। अनि हाम्रो काकीले काट्नु भएको यो आम्मा कति मेहनती हुन्छौँ हामी पाहाडको मान्छेहरू। हेर्नुहोस्, हँसिया पनि फेरि हराइजान्छ। अस्ति पनि घाँस काट्नु आउने बेलामा त यो के नाम्लोहरू मैले बोकेको थिएँ। आउँदा एउटा नाम्लो र अनि एउटा पन्जा होइन झराएछु बाटैमा। फेरि फर्केर लिनु गएको थियौँ। त्यस्तो हुन्छ है, के गर्नु, हिँड्नु पनि नजानेपछि गाह्रै पर्छ। हाम्रो चाहिँ घाँस रेडी भइसक्यो। अब हामी बोक्नुपर्ने हुन्छ यस्तरी फेटा लगाएर होइन। यो यता उयो कस्तो छ? यो सिधै छ ल। हेर्नु साथीहरू म कसरी बोक्छु। कता छ यो? उठाउनु तपाईँ। उयो भयो, के भन्छ, टाइट भयो अझै। लुज गरिदिनु हल्का। अझै कति टाइट हल्का। भयो। यस्तै छ हेर्नु साथीहरू। बोक्नै पर्छ, गर्नुपर्छ। आउँदैन भनेर हुँदैन हैन। उठ्नु त सकिहाल्छु। तर मेरो भारी त केही पनि होइन। यहाँ काकीको भारी हेरिकन उचालिदिनु। कसरी उचालिदिनु? म त केही त गर्नु सक्दिनँ। तानिदिन्छु यताबाट तपाईँलाई हातमा। यहाँबाट हात दिनु न। ल म उठ्छु नि। साथीहरू अब लाग्यो हामी कताबाट? यहाँबाट उता। कामहरू यस्तै हो, सिक्नुपर्छ, गर्नुपर्छ होइन। मलाई त झन् केही नै आउँदैन। काँडै कताबाट तपाईँ जानुभएको भए हुन्छ नि अगाडि। हिँड्नु त म यहाँबाट आउँछु। जिन्दगीमा नगरेको कुराहरू गर्नुपर्छ। तर मलाई मजा आउँछ साथीहरू। घरभित्रको खाना पकाउनु भन्दा त बरु बाहिरको भारी बोक्नु मन लाग्छ। के भन्ने, यस्तै रहेछु। ल साथीहरू, एकछिन माथि पुगेर भेटौँ। रोड निस्केर म यहाँ सक्दिनँ अहिले। हालत पत्ला भइसक्यो। बल्ल हामी चाहिँ यहाँ यस्तो बाटोमा आइपुग्यौँ। अझ हाम्रो घर चाहिँ उता छ जस्तो मलाई सुहाइरहेछ। मेरो भारी देखाइदिनु न काका यसरी। काकीको भारी त एकदम मेरोभन्दा डबल ट्रिपल छ। स्या हुन्छ, हिँड्नै सकिँदैन। घर आइसक्यौँ। भारी बोकेर काकी राख्नु पहिले।
ढाडै दुख्यो हाम्रो घर आयो हाम्रो घरमा चाहिँ भात पकाउने मान्छे को जहाँ गए नि भात पकाउनु पर्ने चाहिँ म यो भन्नु न अब भाग्यमा ए दिनु भिडियो बनाउँछ नि को कहाँबाट आएको नि माग्ने दुईजना काम नलाग्ने मान्छेहरू म कति काम गर्दैछु यति घाँस बोकिरहेको छु म दुईजना चाहिँ काम नलाग्ने मान्छेहरू यहाँ फोनमा बोल्दैछ दिदीले हेर्न देखाइदिएन दिदी त्यो मोमो ए हो यहाँ न हातमा पोतारो उहाँ पर मेरो छोराले पकाएर खाइसक्यो तिर्खा हो काकीले मल बोकेको हेर्नु आएको म चाहिँ काकी कति धेरै मेहनत कस्तो राम्रो बादल देखेको हौ हेर्नु न काकी म चाहिँ उता हेर्नु यस्तरी हेर्नु न यस्तरी हेर्नु न ए अनि यहाँ अस्ति मार्छ यिनीहरूले पाठा साटा अनि मैले त यहाँ हेर्नु न यसको नाम के अरे काकी टोन यसको पा होइन अरे यो ए यहाँ हेर्नु न यो लोथर्के अरे क्या यो लोथर्के अरे हेर्नु न कस्तो डेन्जर देखेको छ हेर्नु त यो दबाईको लागि राख्नु भएको अरे यो यो बातको बिरामीको लागि हुन्छ अरे हात खुट्टा दुख्नेलाई हो त्यस्तोहरूलाई चाहिँ दबाई हुन्छ अरे कि अनि यो आन्द्रा भुँडी सबै केलाएर चाहिँ योहरू दबाईको लागि भनेर नै राखिराख्नु भएको रहेछ अब यो चाहिँ म मेरो मम्मीलाई लगिदिन्छु मेरो मम्मीको चाहिँ यस्तो घुँडाहरू दुख्छ नि त अनि अलिकति दबाईको लागि चाहिँ लगिदिन्छु अनि यसलाई चाहिँ मजाले धुएर अनि पानीमा उमालेर पानी पिउनुपर्छ अरे त्यही भएर मम्मी तपाईँलाई म ल्याइदिन्छु दबाई त्यही भएर सम्पर्क गर्नु होला हामीसँग अनि अस्ति नै हामीले कोपी त यस्तो छसक कोपी रोपेको थियौँ कि अनि कोपीलाई त्यो कोपीको बन्दाकोपीको बिउ चाहिँ नि यस्तोरी राख्दो रहेछ भनेर मलाई पनि थाहा थिएन क्या यस्तोरी यहाँनिर चाहिँ लडाइ पुरै बन्दाकोपीको बिउ मजाले होइन छरो बिस्तारै एउटा दाना मिलाएर अनि फेरि घप्पै बोराले छोप्नु अनि फेरि यो चाहिँ पानीबाट जोगाउनु पानी र असिनाबाट जोगाउनुको लागि हो सो गाइज अब चाहिँ हामी जाँदैछौँ उता पर कहाँनिर भन्दाखेरि अब हाम्रो त्यहाँ दिदीहरू उता बजार जानुभएको छ कि अनि बजारबाट के सामानहरू लिएर आउनु हुँदैछ किनेर आज हाम्रो घरमा चाहिँ सानो के छ भने हाम्रो डेडी चाहिँ 50 वर्ष पुग्नु भयो आज हाम्रो डेडीको चाहिँ बर्थडे हो त्यही सेलिब्रेट हुन्छ सानो सिम्पल तरिकाले होइन सबैजना भेटघाट गर्ने अनि बनाउने मिठो खाने त्यति हो त्यही भएर त्यसको लागि सामानहरू चाहिँ लिन जानुभएको थियो अनि म चाहिँ अब त्यहाँनिर रातिबाटसम्म जाँदैछु लिनुको लागि लेट्स सी गाइज बर्थडेको सामान लिन जाने मान्छे बजारको यहाँनिर भारी बोक्नुलाई आएको सघाउनुलाई आएको मान्छे त अत्तो छैन खोइ वहाँदेखि कहाँ आइपुगिसक्यो हिँड्दै छैन कहाँ जानुभयो अब त्यसो भए यहीँसम्म आइसकेपछि चाहिँ हाम्रो मामलोको घर जान्छौँ मामलोको आमा बुवा हुनुहुन्छ त्यहाँ मामलो घर हेर्छौँ यहीँदेखि उता कता हो यहाँ पनि यहाँबाट देखिन्छ अब जान्न है त के गर्नु हुँदैछ बाटोमा चाहिँ मैले हाम्रो मामालाई भेटाएको छु सानो मामालाई अब ठुलो मामाहरूले पनि हेर्नुहुन्छ मेरो भ्लगमा के छ नमस्ते गर्दै हेलो गर्दै ए गरिदिनुहोस् सानो भएर गर्दै जान्छ त मामालाई त के लिन जानुभएको मामा पेन कस्तो ए ल जानु त्यसो भए हामी पनि एकछिन आमा बुवालाई हेरेर फर्किहाल्ने हाम्रो चाहिँ सानो मामा हो मान्छे सानो भएर तिमी भन्नु जान्दो रहेछ तर होइन तपाईँ नै भन्नुपर्छ जे भए पनि साइनोले ठुलो भइसकेपछि है हेर्नु न यो बादल कस्तो बबाल देखिरहेको छ साँच्चै भनेको आनन्द लाग्छ यार यस्तो हेर्दा त अनि अर्को बाँदर पनि आएको हो नि त यहाँनिर खासमा हामीसँग बाँदर भनेपछि चिनिहाल्नुहुन्छ होइन यो बाँदर चाहिँ यस्तै काम गरिबस्छ चकचकै छ माको चकचकै छ ठुलो भएर चाहिँ लाउरे बन्ने अरे होइन हो कि होइन दिप्सन ट्रेनिङ गर्दैछ अरे देखाइदैन कस्तो हुन्छ ट्रेनिङ एक्सर्साइज ल
लागि पनि हेर्नु कत्रो कत्रो भिडहरू। यहाँदेखि चाहिँ हाम्रो मामलाको भ्यू चाहिँ यस्तो देखिन्छ है साथीहरू। टक्क हेर्नु यहाँबाट एक नजारा सुइया। तर आज बादलले बब्बाल देखिरहेछ। हाम्रो मामला घर चाहिँ यही हो। तल हुनुहुन्छ होला आमा बुवा गाई। स्कुल खै स्कुल चाहिँ यो स्कुल हाम्रो डेडी काकाहरू पढ्नुभएको स्कुल हो। अहिलेसम्म जानुपर्छ त्यो स्कुल पनि। भोलि चाहिँ हामी आमालाई भेटौँ। नमस्ते आमा। खोइ बुवा कता हुन्छ? खाना खाइसक्नुभयो? काले उता भेटिसकेको मामालाई। नमस्ते बुवा। हाम्रो मामाले घर अहिले खाना खाइसक्नु भएको? हुन्छ चिसो भए त नि हुन्छ हुन्छ। मस्त भयो। बाछी हो यो बाछा हो। बाछी जस्तै हो त यता त गाजर लाग्छ। बाछी हो। आँखामा गाजर लगाइरहेको रहेछ यो बाछीले। ओ यहाँ कस्तो डराएको हौ। बाछी के हो नाम यसको बुवा? यसको नाम के हो? नाम राख्नु। यो घर हो। यो मौरीको रहेछ। देखिँदैन रहेछ यहाँ। देखिँदैन रहेछ। कतिखेर निस्किन्छ यिनीहरू चाहिँ? निस्किँदैन हुरुरु सबै एकैचोटि? ए हो। मौरी पनि मौरीको गुड पनि देखियो। मामालाको किचनमा हामी आएको। दाउरा मिलाएर राख्नु भएको रहेछ चटक्क पारेर। अब हामी यहाँबाट पनि अब फर्किनु पर्ने हुन्छ साथीहरू। घर जानुपर्ने हुन्छ हामी। अब यसको चाहिँ डोको बुन्नुलाई राख्नु भएको? डोको बुन्नुलाई? डोको बुन्नु हुँदैछ त उ त्यहाँ त। ए हो छुट्टै हुन्छ। ए त्यो बाहिरीकोले मात्रै डोको बुनिन्छ? धरती मातालाई हेला गर्नु हुँदैन। कुरा बुझ न तपाईँले बुझिदिनु। यो धरती माता भनेको पिता पुर्खाले फाँडेको भए म बस्नु पाउँथ्यो। मेरो बाबा आमाको उखान गरौँ। त्यो पोलदेखि ओर्तिर यो मेरो अहिले कटेर छैन भान्साघर। त्यत्रै झुप्डी थियो। म त्यहाँ जन्मिएको। तर म ठुलो भएँ। भुटान 11 वर्ष बसेँ। अनि लिएर आएर तिम्रो र हजुरआमालाई त्यहाँ राखेँ 5-10 वर्ष होइन। त्यसपछि यो घर बनाएको मैले। त्यतिखेर मेरो तेरो मम्मी नि र छ्यामा गोरी बुन्नु त सानै थियो। उनीहरूले ढुङ्गा माटो बोकेर यो घर बनाएको मैले। ल गएको आमा बुवा बाई बाई। गाइज हामी हिँड्दै कहाँ आइसक्यौँ भने नि यहाँ मैले एउटा चिज देखेँ। यो के गर्नु हुँदैछ भनेर मलाई हेर्नु मन लाग्यो। म जाँदैछु त्यहाँ हेरौँ के गर्नु हुँदो रहेछ। यहीँदेखि त होला नि। यहाँ मटर हेर मटरको ब्याल छ। यो यस्तो परेको बाटो चाहिँ हिँड्नै मन लाग्दैन। हेर्नु आएको के बनाउनु भएको यो? हामी त उता ठुलो घरको सन्तान। यो कागज बनाउनु भएको? के को बन्छ यो कागज चाहिँ? त्यही हेर्नु आएको क्या। अनि किन यस्तोको बन्छ? ए हजुर यो चाहिँ कागज बनाउनु भएको रहेछ।
कागज भन्नुहुन्छ अब कस्तो खालको कागज भनेर मैले नि बुझिनँ। यसरी यहाँ जाली हुँदो रहेछ अनि यसलाई यसरी निकालेर सुकाउने रहेछ। कुरा बुझ्दा चाहिँ यस्तो जाली अनि त्यही जालीमाथि यस्तो यसलाई नै हालेर पानीमा डुबाएर अनि एकछिनमा फेरि सुकाउँदा चाहिँ यस्तो हुने रहेछ। साथीहरू मैले पनि बुझेँ बल्ल। बनिसकेको पेपर चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ हेर्नु मन लागेर गोदाममा चाहिँ आएको म है। कता छ ढोका कहिले नदेखेको कुरा। गोदाम चाहिँ यस्तो रहेछ साथीहरू। यो चाहिँ बनिसकेको अरे कटिङ सटिङ गरेर फिनिसिङ गरेर मात्रै यो पठाउनु हुँदो रहेछ। बाहिर पनि जान्छ अरे यो चाहिँ। यस्तो हुँदो रहेछ गोदाम चाहिँ। यहाँ त टन्नै रहेछ। यसको नाम चाहिँ फेरि मैले बिर्सेँ। यसकै चाहिँ यस्तो हुँदो रहेछ साथीहरू। ल मैले देखेँ सबै होइन। अब चाहिँ हामी फर्किनु लान्छु होइन। अहिले कुटाएँ यहाँ मेहनत कति छ मागेर लाने। ल साथीहरू अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अब घर गएपछि मात्रै लिन्छु। ढिलो भइसक्यो खाना खानुपर्ने हुन्छ। फोन आइसक्यो घरबाट। बिचमा चाहिँ अब भिडियो लिँदिनँ साथीहरू। त्यो कुकरको चाहिँ वरिपरि जान्छ पछाडिको जाँदैन। आज हामी गर्दैछौँ घर पोचा झाडी लगाउने घर लिप्ने डिजे डिजे आदित्य आदित्य आएर उताबाट खाना खाइसक्यो। खाना खाइसकेपछि सबैजना चाहिँ जानुभयो पर मटर टिप्नुलाई। क्यामेरा हल्लाउनु हुँदैन क्यामेराम्यानले। हुन्छ मटर टिप्नुलाई जानुभएको छ पर। म पनि मटर टिप्नु जान्छु भनेको कि मलाई त पर्दैन त्यो चुल्हा हेर त कति धेरै कालो छ। यहाँनिर यहाँ चुलो हेर त कति कालो छ। यसलाई चाहिँ भरे मान्छेहरू आउँछ यसो होइन। मान्छेहरू आउँदा पनि के भन्छ लिपा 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 भनेर चाहिँ यहाँ लिप्नुलाई मलाई यति छोडिराखेको यति लिपे भनेर सिकाएर गएको। अनि यहाँ चाहिँ मेरो बढालिसकेँ। आज किचन चाहिँ बढालिसकेको मैले है। अब चाहिँ म टक्कसँगले चुलो लिप्छु। काका 2 शब्द भन्नु त कस्तो लागिरहेछ मासु बनाउँदा। कस्तो लाग्ने भुत्लै पिल्छेन। हाम्रो तलको छिमेकीहरू के गर्दैछ अरे। ओ गाउँले कस्तो हुँदैछ। मजा आयो। ए यत्तिकै बेच्ने अलि राम्रो छानेर। चाइनाबाट यो कोरोना आएको छ हाम्रो गाउँमा पनि। गाउँबाट पठाइदिएछन्। सम्धी गाउँ त नि अब छोरी लगेछ। सम्धी गाउँबाट कोरोना पठाइदिएछ। के भन्छ यो असिनाले यस्तो ढुट्टो पारेको छ। अनि यस्तै टिप्नु पर्यो खानु पर्यो छानेर बेच्नु पर्यो होइन। खानुहुन्छ गाउँले हो कमेन्ट गर्नु भनेर। यो चाहिँ अब हामी धरान जान्छ कहाँ जान्छ यो धरान जान्छ होइन। यो मटरहरू बोरामा अनि त्यहाँ किन्ने बेलामा चाहिँ यो गन नगरी किन्नु है। यो केही किराले खाएको होइन। यो असिनाले कुटेको मात्रै हो। ताजा छ। पाहाडको असिना भन्छ नि मान्छेले होइन। हिउँ यी ताजा भर्खर बारीमै टिप्नु हुँदैछ अर्ग्यानिक। यस्तो कुराहरू खानुलाई गनगन गर्नुभयो भने त्यही भएर तपाईँहरूलाई क्यान्सर लाग्छ। ल भन्नु के भन्न चाहनुहुन्छ मेरो ब्लगमा। अब यहाँनिर हाम्रो असिनाले कुटेर मटरको ढुटो बनाएको छ। आन्द्रा भुँडी निकालेछ बाहिर मात्रै तर भित्र निकाले छैन। त्यहाँनिर किन्दाखेरि गनगन गरेर किन्ने खाने होइन। यो असिनाले कुटेको हो किराले खाएको होइन। हामीले मोल हालेको छैन। यो एकदम फ्रेस हो। किरा लागेको छैन। गनगन गर्नु पाएन हजुरहरू।
हजुर हजुर अनि तपाईँ पनि केही भन्नुहुन्छ हाम्रो बुवा चाहिँ के सोच्दै केलाउनु हुँदैछ गरा मुनि जाउँ छ है साथीहरू कहिले दैला मुनि जाउँ हुन्छ यस्तो भन्नु न भन्नु त म त टिप्दिनँ मेरो त भ्लग बनाउने काम हो अब यति गरेपछि गएर म रेस्ट सकिगयो रेस्ट अहिले तिम्रो रेस्ट जाऊ तिम्रो अचार बनाएर बस भरेलाई यस्तोहरू छोडेर अचार कति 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 यति मैले त्यहाँ चुरा लिपेर आएको छु ल अब म लागेको माथि घर है साथीहरू यो काम गर्नेहरूलाई मैले तलब दिएकै छु आखिरमा अब तलबमै मिलाउने त्यहाँ आफै चिसो थाल्छ यहाँ हाल्नु त साथीहरू फुल मैले त केही सुन्नै छोडिसकेँ अब अहिले एकछिनमा बनाइहाल्नु परेको खत्म बाय बाय टाटा यहाँ चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ बर्थडेको तयारी हुँदैछ 50 वर्ष पुगेको मान्छे उहाँ हुनुहुन्छ ऊपर हुनुहुन्छ साथीहरू आजको भ्लग चाहिँ यति नै हो यो अब बर्थडेको भ्लग चाहिँ फेरि अर्को पार्टमा आउँछ थ्याङ्क्स फर वाचिङ